नमस्कार, शुभ प्रभात एवं स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा हामी दिनहु विविध विषयमा छलफल बहस गर्ने गर्छौं, प्रश्न गर्ने गर्छौं। नागरिकका विविध समस्याहरूका बारेमा हामीले बहस र पैरवी गर्ने गर्छौं। आज मैले कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिका वार्ड नम्बर 8 पचुईमा तेस्रो पटक भारतीय सुरक्षा फौज हतियारसहित प्रवेश गरेर हुलाकी राजमार्ग निर्माण गर्ने कार्यलाई अवरुद्ध पारेको छ भन्ने विषयमा छोटो कुराकानी गर्नेछौँ। अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका अध्यक्ष पल्लवराज भट्टसँग, त्यसपछि परीक्षा विद्यार्थी समूहका दुईजना प्रतिनिधि आज स्टुडियोमै आउनुभएको छ। श्वेता चन्द र कुबेर बम दुवैजनासँग मैले कुराकानी गर्नेछु। परीक्षाको विषयमा उहाँहरू पीडित हुनुभएको महसुस गर्नुभएको छ र देशैभरि विद्यार्थीहरूले केही मागहरू अगाडि सारेर प्रदर्शन पनि गरिराखेको अवस्था छ। तत् विषयमा मैले कुराकानी गर्नेछु। त्योभन्दा अगाडि सुदूरपश्चिममा प्रदेशमा कोरोनाको संक्रमणको यथार्थ विवरणमा प्रस्ट्याउन चाहन्छु। सुदूरपश्चिम प्रदेशमा भारतबाट फर्कनेको संख्या घटे तापनि दैनिक संक्रमण फेरि बढ्दै गइराखेको छ। हिजो मात्रै 113 जनामा कोरोना पुष्टि भएको छ। संक्रमितको संख्या 4500 नाघेको अवस्था छ। भारतबाट आउने क्रम कम भए सँगसँगै अब चाहिँ समुदाय स्तरमा संक्रमण भएको पो हो कि भन्ने आशंका बढेको छ र समुदायमा भारतबाट अथवा ट्राभल हिस्ट्री नभएका व्यक्तिहरूमा पनि संक्रमण देखा पर्ने सम्भावना बढिराखेको छ। 113 जनामा हिजो संक्रमण पुष्टि भएको अवस्था छ। यसै गरी स्वाब सङ्कलन भएको परीक्षणको क्रममा पनि रहेको छ। तसर्थ हामी सबैले संयमित भएर कोरोनाबाट बच्नको लागि यो सुरक्षाका उपाय अपनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। डुबानको कटानको समस्या वर्षेनी बढे पनि नियन्त्रणका योजना प्रभावकारी बन्न सकिराखेका छैनन्। भजनी, टिकापुर लगायतको क्षेत्रमा कर्णाली नदी अथवा घागरामा भारतीय पक्षले बाँधेको बाँधका कारणले गर्दाखेरि डुबान नेपालको क्षेत्रमा हुन्छ भन्ने कुराहरू पनि बाहिर आएको अवस्था छ। मैले सीमा सरोकार समूह कञ्चनपुर का अध्यक्ष पल्लव भट्टसँग कुराकानी गर्नेछु। कञ्चनपुरमा फेरि हतियारसहित भारतीय एसएसबी प्रवेश गरेको छ। जिल्लाको बेलौरी नगरपालिका 8 पचुई क्षेत्रमा तेस्रो पटक भारतीय एसएसबी नेपाल प्रवेश गरेका हुन्। 38 नम्बर पिल्लर सहितको करिब 1200 मिटर नेपाली भूभागलाई स्ट्रिप नक्साका आधारमा भारतले आफ्नो दाबी गर्दै उनीहरू बिहिबार साँझ नेपाल प्रवेश गरेका हुन्। हुलाकी सडक निर्माण कार्यमा अवरोध गर्न भारतीय एसएसबीका डिप्युटी कमान्डर सहितको टोली सीमाभित्र प्रवेश गरेको त्यहाँको स्थानीयहरूले बताएका छन्। सडक निर्माण कार्यमा भारतीय पक्षको बारम्बार अवरोध सिर्जना गर्दै आएको भन्दै त्यहाँका स्थानीयहरूले विरोध जनाएका थिए र विरोधमा उत्रिएका थिए। नेपालका तर्फबाट सशस्त्र प्रहरी, नेपाल प्रहरी, अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका संयोजक पल्लवराज भट्ट समेतको टोली त्यहाँ पुगेको थियो र आक्रोशित स्थानीयहरू सबै एकजुट भएर जाँदा एसएसबीको टोली त्यहाँबाट फर्किएको थियो भन्ने समाचार हामीलाई प्राप्त भएको छ। यस सम्बन्धमा हामीले समाचार प्रकाशन पनि गरेका छौँ दिनेश खबरमा र मैले यसै विषयमा संक्षिप्त कुराकानी गर्न गइराखेको छु। अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक पल्लवराज भट्टसँग टेलिफोन सम्पर्कमा हामी जोडिने प्रयास गर्दैछौँ र उहाँसँग छोटो कुराकानी गरिसकेपछि परीक्षा पीडित विद्यार्थी समूहका दुईजना सदस्य हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। क्रमशः श्वेता चन्द र कुबेर बम हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ दुवैजनासँग परीक्षार्थीका अथवा विद्यार्थीका समस्याहरू यो लकडाउन सुरु भइसकेपछि पढाइ लगायत परीक्षा, खास गरेर परीक्षासँग सम्बन्धित विषयमा उहाँहरूको ध्यानाकर्षण भएको छ र उक्त ध्यानाकर्षणको लागि राष्ट्रिय परीक्षा बोर्ड सुदूरपश्चिम शाखामा पनि उहाँहरूले आफ्नो यो ज्ञापन पत्र बुझाइसकेको अवस्था छ। यी विषयमा हामी कुराकानी गर्नेछौँ। पल्लवराज भट्ट, उहाँसँग हामी टेलिफोन सम्पर्क गर्न प्रयास त गर्दैछौँ तर सम्पर्क हुन सकिराखेको छैन भन्ने सङ्केत मैले प्राप्त गरेको छु। यदि उहाँसँग सम्पर्क हुन सकेन भने म दुईजना हुनुहुन्छ हाम्रो अतिथि, उहाँसँग कुराकानी गर्नेछु। कैलालीमा डुबान र कटानको समस्या वर्षेनी बढे पनि नियन्त्रणका योजना प्रभावकारी बन्न सकेनन् भन्ने समाचारहरू पनि प्रकाशित भएका छन्। प्राकृतिक प्रकोपको पूर्ण व्यवस्थापन गर्न नसकिने भन्दै स्थानीय तह पन्छिएको कुराहरू आएका छन्। हामीसँग कुराकानी गर्नको लागि अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक पल्लवराज भट्ट जोडिनु भएको छ।
उहाँलाई म हार्दिक स्वागत गरिहालौँ। यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। नमस्कार। नमस्ते हजुर, फेरि चाहिँ बुधबार कि बिहिबार त्यो कञ्चनपुरको बेलौरी नगरपालिका 8 पचौँ क्षेत्रमा भारतीय सुरक्षा फौज एसएसबी हतियारसहित प्रवेश गरेको हो? होइन, हतियार सहित त आउँदैनन्, त्यहाँ हतियार अलिक परै राखेर आउँछन्। उनीहरू 3 पटक 4 पटक पुगिसके त्यहाँ। उनीहरूको त्यही स्ट्रिप नक्सा लागू भएको ठान्दछन् र त्यही बोकेर आएर यो हुलाकी राजमार्ग नोमेन्स ल्यान्डमा परेको छ, यहाँ निर्माण कार्य हुनु भएन भन्ने ढङ्गले उहाँहरूले पटक पटक भन्ने गर्नुभएको छ। त्यही सिलसिलामा उहाँहरू अस्ति बिहिबार पनि आउनुभयो। हुलाकी सडक जहाँ त्यो पचौँ क्षेत्रमा 38 नम्बर पिलर पनि रहेको हो कि त्यो 38 नम्बर पिलर मिसिङ भएको हो त्यो क्षेत्रमा? 38 नम्बर पिल्लर छ। 38 नम्बर पिल्लर भन्दा झन्डै 30 मिटर उत्तरपट्टिबाट हुलाकी राजमार्ग चलिरहेको छ, जान्छ। अब उहाँहरूले त्यो अलि अगाडि गएपछि हुलाकी राजमार्गमै यो अहिलेको नक्सा अनुसार, यो स्ट्रिप नक्सा अनुसार पर्छ, कोअर्डिनेट पर्छ। त्यसकारण त्यसलाई चाहिँ अहिले निर्माणको काम गर्नु हुँदैन भन्ने उहाँहरूको जिकिर छ। भनेपछि त्यो 38 नम्बर पिलर पनि भारतमा पर्छ भन्ने हो उहाँहरूको स्ट्रिप नक्सा अनुसार? होइन, यहाँ के छ भने एउटा पिल्लरदेखि अर्को पिल्लरको दूरी त धेरै टाढा छ, अनि त्यो बिचमा चाहिँ सिधा नभएर कहीँ माथि कहीँ तल त्यस्तो खालको छ र सीमा एकिन छैन। अनि एकिन नहुँदा उहाँहरू त्यो 38 नम्बर पिल्लरलाई अब आजसम्म नेपाल पक्षले या स्थानीय जनताको बुझाइमा, हाम्रो बुझाइमा त्यो पिल्लर 300 मिटर तल रहेको चौधर नदीमा सीमा परेका कारण उच्च ठाउँमा राखिएको हो र त्यो रेफरेन्स पिल्लर हो भन्ने बुझाइ हो, जसका कारण त्यो 38 नम्बर पिल्लर भन्दा दक्षिणपट्टि पनि नेपालीहरूको भोगचलनको जमिन छ। तर अहिले आएर त्यो स्ट्रिप नक्सामा त्यसलाई सीमा पिल्लर मानिएको र त्यसबाट नाप्दाखेरि अलि यता पूर्वपट्टि आउँदाखेरि हुलाकी सडक नै सीमामा पर्ने गरी नाप नक्सा भएको देखिन्छ। त्यही स्ट्रिप नक्साका कारणले उहाँहरूले दाबी गरेर यो रोकिरहनु भएको छ। यो स्ट्रिप नक्सा तयार गर्दाखेरि नै त्यहाँ नेपाली पक्षबाट कमजोरी भएको छ भनेर पनि तपाईँहरूले भन्नुभएको छ। यस सम्बन्धमा उजुरी पनि तपाईँहरूले यो विभिन्न ज्ञापन पत्र सरकारलाई, परराष्ट्र मन्त्रालय लगायत संसदीय समितिहरूलाई पनि भेटेर दिनुभएको छ। निरीक्षणमा आउने भन्ने कुरा थियो, त्यो बिचमा तपाईँहरूले उक्त कुराको फलोअप कतिको गरिराख्नु भएको छ? सरकारबाट केही त्यस्तो तपाईँहरूले आउने जानकारी पनि प्राप्त गरिराख्नु भएको छ? यो खासमा स्ट्रिप नक्साको बारेमा पब्लिकले, हामी जनतालाई जानकारी थिएन। यो केही महिना अगाडि खास गरी फाल्गुनतिर नेपाल भारतको संयुक्त सीमा सर्वे टोलीले त्यो स्ट्रिप नक्साका आधारमा झिलमिलाबाट नापी सुरु गरेर यो सीमाङ्कन गर्दै आयो। सीमाङ्कन गर्दै अलि अगाडि बढिसकेपछि हाम्रो नेपालपट्टि उहाँहरूले पिल्लर हाल्न सुरु गर्नुभयो र नेपालीहरूले भोगचलन गरेको 2028 सालदेखि लालपूर्जा भएको जमिनमा उहाँहरू पिल्लर हाल्दै आउनुभयो। अनि यो किन हालेको, यसरी कसरी आयो, आजसम्म भारतीय पक्षले दाबी नगरेको, कुनै विवाद नभएको ठाउँमा पनि नेपालीहरूको बीच खेतमा आएर तपाईँहरूले पिल्लर कसरी ल्याउनु भयो भन्दा अब यही हो, यो नापी भइसकेको हो, फाइनल भइसकेको हो, यहाँभन्दा अर्को हुँदैन, यो स्ट्रिप नक्सा बनिसकेको हो भन्नुभयो। त्यस पछाडि यो स्ट्रिप नक्सा बनेछ भन्ने जानकारी प्राप्त गरेको हो स्थानीय जनताहरूले। र पछि राज्यसँग यस्तो कसरी हुन सक्छ जहाँ कुनै विवाद छैन, आजसम्म सीमाङ्कनमा कुनै समस्या छैन, जहाँ नेपाली पक्षले भोगचलन गरेको छ, नेपाल सरकारले 2028 सालदेखि यो भूपू सैनिकहरूलाई बसोबास गराएर लालपूर्जा दिएको छ, अनि यस्तो ठाउँमा चाहिँ नेपालपट्टि सीमा कसरी आयो, के कारणले आयो भनेर खोज्दै जाँदाखेरि स्ट्रिप नक्सा निर्माण गरिएको र त्यो स्ट्रिप नक्सा बनाउँदाखेरि कमजोरी भएको देखिन्छ। अब त्यहाँ चाहिँ हाम्रो नापी, नेपाल पक्षको नापी टोलीले भारततिरै बस्ने, यतापट्टि सुरक्षाको कारण देखाएर खास गरी 58 देखि 63 सम्म कैलाली कञ्चनपुरमा यो संयुक्त सीमा सर्वे टोलीले स्ट्रिप नक्साको काम गरेको देखिन्छ। अनि त्यो बेलामा नेपालपट्टि अब यहाँ द्वन्द्वको अवस्था थियो, सीमा क्षेत्रमा सुरक्षाकर्मीहरूको उपस्थिति थिएन। यही सुरक्षाको कारण देखाएर उहाँहरू भारतीय टोलीसँगै उतैपट्टि बस्ने, उतैबाट सिमानामा आउने, अनि भारतीयहरूले जता जता देखायो त्यसै अनुसार चाहिँ कोअर्डिनेट स्थापना गरेर त्यसलाई सीमा मानेर उहाँहरूले चाहिँ त्यो स्ट्रिप नक्सा तयार गरी
दुवै पक्षको नापी टोलीले हस्ताक्षर गरेको रहेछ। अब त्यो नक्सा यहाँको मात्रै होइन, नेपालभरि 183 वटा तयार गरिएको रहेछ। खास गरी सुस्ता र कालापानी बाहेक बाँकी ठाउँमा चाहिँ यही हो भनेर हाम्रो नापी टोलीले पनि साइन गरेर एउटा नक्सा तयार गरेको छ। तर त्यो नक्सामा नेपाल सरकार र भारत सरकारको बिचमा लागू गर्ने सहमति सम्झौता या सन्धि भएको छैन। अब भारतीय पक्षको हितमा भएको हुनाले उनीहरू चाहिँ यो नेपालको र हाम्रो संयुक्त नापी टोलीले बनाएको यही लागू हुनुपर्छ, यही हो भनेर उहाँहरू आफ्नो पक्षमा भएका कारण त्यो नक्सा बोक्दै यहाँ चाहिँ दाबी गर्दै आउनु भएको छ। हजुर, यो 58 देखि 64 सम्म जुन कैलाली र कञ्चनपुरमा भयो, कञ्चनपुरबाट सुरु गर्दाखेरि थाहा भयो कि नेपालको भारतले दाबी नै विवाद नै नझिकेको क्षेत्र पनि भारततर्फ पर्न थाल्यो भनेपछि धेरै ठुलो भूभाग जाने देखेर यसको विरोध गर्नुभयो र यसमा पुनरावलोकन हुनुपर्छ, यो पुनः चाहिँ नापी हुनुपर्छ भन्ने माग पनि रहेको छ यहाँहरूको। होइन, हामीले त्यस पछाडि तुरुन्तै यहाँबाट चाहिँ सिडिओ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायौँ। अनि हाम्रो यो अन्तर्राष्ट्रिय सीमा सरोकार समूहको तर्फबाट सरोकारवाला सबै मन्त्रालय, संसदीय समितिका सभापतिहरू, राज्यका प्रमुख निकायहरूमा हामीले यो खालको त्रुटि देखिन्छ, तत्काल यो नक्साको आधारमा नापी बन्द गरियोस् भन्यौँ र त्यो नापी चाहिँ राज्यले रोकेको छ अहिले। अनि त्यस पछाडि हामीले के भनेका छौँ भने यो के कति कारणले यस्तो नक्सा निर्माण गरियो, यहाँ ककसका त्रुटि छन्, फिल्डमा हेर्दा गम्भीर त्रुटि देखिन्छ। अब अहिलेसम्म मानिँदै आएको रिफरेन्स पिलरलाई नेपालपट्टि परेको रिफरेन्स पिलर जतिलाई सीमा पिलर मानिएको छ। अनि अलिकति भारततिर च्यापिएको जहाँ भारतले दाबी गरिरहेको छ अलि वरसम्म, त्यहाँ भएका पिल्लरहरू जसले चाहिँ पुरानो हाम्रो सिमाना कायम गर्छ त्यस्ता पिल्लरहरू जो सीमा पिल्लर हुन् तिनलाई रिफरेन्स पिल्लर मानिएको छ। त्यसमा नेपालपट्टि परेका रिफरेन्स पिल्लरहरूलाई जङ्गे पिल्लर भनिएको छ, हो, त्यो सीमा पिल्लर मानिएको छ। अनि जो भारततिर अलि भित्रपट्टि छन्, दक्षिणपट्टि रहेका सीमा पिल्लर छन्, तिनीहरूलाई चाहिँ रिफरेन्स पिल्लर हुन् भनेर अनि त्यो सीमा माथि सार्ने गरिकन त्यो नक्सा तयार गरिएको छ। भनेपछि सजिलै त्यो त सीमाङ्कन गर्दाखेरि नेपाली पक्षबाट कमजोरी भएको, त्रुटि भएको भन्ने त सर्वसाधारणले पनि देखिने गरी भएको रहेछ नि त, हैन? हो, त्यो हेर्दाखेरि देखिने गरी भएको छ। तर यो स्ट्रिप नक्सा सार्वजनिक गरिएको छैन, जनस्तरमा त्यसको जानकारी गराइएको छैन। भारतीय फेरि चाहिँ पुलिसहरूले बोकेर नै आउने, नेपाल पक्षको कसैलाई त्यो हाम्रो सुरक्षा फौजलाई पनि त्यो तत्सम्बन्धमा कुनै नक्साहरू छैन। हाम्रो सुरक्षाकर्मीसँग त्यो छैन। अब नेपाल सरकारले यो भारतसँग सम्झौता भएको छैन त्यसकारण होइन भन्छ। तर यो बिचमा नापी टोलीले फेरि त्यही उसको आधारमा छुट्याउन खोजेको देखिन्छ। त्यसैले यस्तो खालको गतिविधि यो गम्भीर कुरा हो। सीमामा कुनै एउटा कर्मचारीले सीमा नै तलमाथि पर्ने गरिकन नक्सा तयार गर्न साइन गर्नु योभन्दा ठुलो राष्ट्रघात के हुन सक्छ? यसमा सरकारले छानबिन गरोस् भन्ने माग अब सबै नेपालीको हो। यसमा तपाईहरुले जुन अग्रसरता लिनु भएको छ यो सराहनीय छ। अनि हामीले के भनेका छौं भने यो के रे सीमाको नक्सा गम्भीर कुरा हो। यो स्ट्रिप नक्सामाथि कुन कुन कारणले यस्तो गरियो योभन्दा अगाडिका सीमाङ्कन गरिएका सम्पूर्ण नक्साहरू राखेर यो स्ट्रिप नक्सामाथि छानबिन गरियोस्। फिल्डमा हेर्दा गम्भीर त्रुटि देखिन्छ। यो कति के आधारमा चाहिँ निर्माण गरिएको नेपाल सरकारले यसको छानबिन गरोस् र यसमा त्रुटि हाम्रो आँखाले त्रुटि देखिन्छ, गम्भीर त्रुटि देखिन्छ। त्रुटि गर्ने तत्कालीन नापी टोलीका यो नापी टोलीमा प्रमुख रहेको मधु रमण मास्के भन्ने हुनुहुन्छ, उहाँ सहितको टोलीमाथि गम्भीर छानबिन गरियोस् र त्रुटि देखिएमा उहाँहरूलाई चाहिँ यो देशद्रोहको मुद्दा लगाएर जेल हालियोस्। अहिले पनि उहाँ रिटायर भएर नेपाल सरकारको पेन्सन खाइरहनु भएको छ र यो सीमाङ्कन चाहिँ पुनः गरियोस् भन्ने हामीले माग गरेका छौँ र राज्यले गम्भीरतापूर्वक लिन्छौँ। हामी विज्ञ सहितको संसदीय टोली पठाउँछौँ भनेको थियो, तर हामी फर्किन नपाउँदै लकडाउन लाग्यो। हामी पनि मुस्किलले काठमाडौँबाट फर्कियौँ। त्यसो भएको हुनाले लकडाउनको कारणले यो बिचमा आउन नसकिएको भनिएको थियो र अहिले समिति यो अन्तर्राष्ट्रिय सीमा के अरे अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक बस्न नसकेको, बैठक बस्ने बित्तिकै चाहिँ पठाउने र राज्य व्यवस्था समितिले बैठक बसेर पठाउने तयारी गरिरहेको भन्ने जानकारी दुईटै समितिका सभापतिहरूले गराउनु भएको छ। हामीले यो पटक पटक भारतीय पक्षले यहाँ ताकेता गरिरहेको, विवाद गरिरहेको हुनाले यो स्ट्रिप नक्सामाथिको छानबिन तत्काल गरियोस् भनेर अनौपचारिक रूपमा उहाँहरूलाई जानकारी गराएका छौँ। यो चाहिँ ढिलो नहोस्, चाँडो गरियोस्
अलिकति सहजता भयो भने हामी फेरि पनि काठमाडौँ गएर भए पनि राज्यको निकायलाई झकझक्याएर यसलाई अगाडि बढाउँ भन्ने पक्षमा छौँ। हवस् पल्लवजी, समय दिनुभयो यसको लागि धन्यवाद छ। र सीमामा भारतीय पक्ष आउने बित्तिकै त्योभन्दा अगाडि तपाईँहरू जुर्मुराएर जानुहुन्छ र राष्ट्रको ध्यान केन्द्रित गर्न तपाईँहरूले पहल चालिराख्नु भएको सीमामा बस्नुहुने तपाईँहरू सबैलाई, सीमा सरोकारका विषयमा यो चाहिँ वकालत गर्नुहुने तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सीमाको रक्षा गर्न तपाईँहरू तैनात हुनुहुन्छ। समय दिनुभएकोमा पुनः धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार। धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका संयोजक पल्लव राज भट्ट। उहाँसँग कुराकानी गरे र सीमाको सुरक्षा गर्नको लागि नागरिकहरू पनि जुर्मुराएको अवस्था छ। पछिल्लो घटनाक्रमहरूले त्यो देखाउँदछ। र आदरणीय श्रोता, यसपछि हामी कुराकानी विद्यार्थीको समस्याको विषयमा गर्न गइराखेका छौँ। हामीसँग स्टुडियोमै उपस्थित हुनुहुन्छ बहिनी श्वेता चन्द र त्यसपछि भाइ कुबेर बम, दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। अब तपाईँहरूलाई कुरा आएकोमा क्षमा प्रार्थी छु। बोर त लागेन? तपाईँहरूको चाहिँ यो पीडित विद्यार्थी समूह गठन गरेर आन्दोलनरत हुनुहुन्छ बहिनी, किन गर्नु पर्यो यस्तो? यो कस्तो कि अब पहिला सरकारले हुँदैन भने एक्जाम फेरि हुन्छ भन्यो। अब हामीहरू फेरि हुन्छ भनेपछि हामीलाई 1 महिना फेरि 12 को पढाइयो के, अनि 12 को पढाएपछि फेरि हामीलाई 11 को त याद हुँदैन त्यत्रो पढाएपछि। अनि त्यसैले अब हामीलाई धेरै प्रेसर भयो एकैचोटिमा। 18 दिनमा हामीले इक्जाम दिनुपर्ने रे, अनि फेरि हामीलाई 11 पनि 12 पनि दुईटै सँगै, त्यही हामी सक्दैन। त्यसैले सबैजना मिलेर हामीले आन्दोलन गर्ने निर्णय गरे। तपाईँहरूलाई 11 को परीक्षा दिनु पर्दैन भनेर 12 को परीक्षा अनलाइनबाट चलाइयो। हजुर। तपाईँहरूले पुस्तक किन्नुभयो, पुरानो पुस्तक चाहिँ अब साथी कोही अर्को छ भने 10 पास भएकोलाई दिइदिनु पनि भयो। हजुर। नोटबुकहरू पनि दिनुभएको हुनपर्छ। र अहिले 12 को पढेको 2-3 महिना जति भयो होला हैन? हजुर, 1 महिना भयो। 1 महिना जति भयो। फेरि 11 को परीक्षा दिनु पर्दाखेरि गाह्रो भयो। हजुर, एकदम गाह्रो भयो सबै। कुबेर भाइ, अनि यो गाह्रो भयो तपाईँहरूलाई, त्यसको लागि गाह्रो नहोस् भन्नका लागि अथवा परीक्षा नै गर्नु हुँदैन भन्ने किसिमको माग हो कि यसमा के छ तपाईँहरूको चाहिँ? हाम्रो इक्जामै नहुनुपर्छ भन्ने पनि छैन। हामीहरू अहिले अनलाइन माध्यमबाट पनि दिन सक्छौँ कि समय चाहियो भन्ने हो हामीहरूको माग। अहिले यस्तो विश्वभरि कोरोनाको महामारी फैलिएको छ। अब यस्तो कोरोनाको समयमा हामी विद्यालयमा कसरी जान सक्छौँ? अहिले हामीलाई अब यो कोरोना लागेर हाम्रो ज्यानसम्म पुग्यो भने कसले हामीलाई हेर्छ? कि सरकारले हेर्नु पर्यो कि विद्यालय, के हामीहरूको मार्क्स हेर्नु पर्यो सबैले। योभन्दा अगाडि पनि आन्तरिक मूल्याङ्कनहरू त कलेजहरूले गरिराखेको हुन्छ, त्यसैको आधारमा मूल्याङ्कन गरिदियो भने 11 कक्षामा सजिलो हुन्थ्यो भन्ने हो। तपाईँहरूको परीक्षा भदौ कति गतेदेखि भनेको छ परीक्षा बोर्डले? 15 गतेबाट 1 महिना 12 को परीक्षा पढाइ अध्ययन गर्नुभयो, अनि 11 को अब त हुँदैन भन्ने, नत्र तपाईँहरूको वैशाखमा सिद्धिनुपर्ने इक्जाम हो होइन? कोरोनाको कारणले गर्दाखेरि भएन। यो बिचमा चाहिँ यो अकस्मात निर्णय पनि यो केही दिन अगाडि मात्रै भएको छ। यसले गर्दाखेरि अझ असमञ्जस्यता भयो तपाईँहरूलाई, के गर्ने के नगर्ने, तनावका बिचमा सडकमा आउनु पर्यो। अब डिप्रेसनको कुरा हुन्छ। अब ज्यानसम्म कोही 1-2 जनाले त आत्महत्या पनि गरिसकेका छन् यही बिचमा। हजुर, यही बिचमा प्रेसरले गर्दा। श्वेताजी, तपाईँहरूको आन्दोलनमा धनगढीमा गरिराख्नु भएको छ। 11 मा पढ्ने सबै कलेजका विद्यार्थीहरू सरिक हुनुहुन्छ तपाईँहरू सबै? हजुर, सबै कलेजका छौँ हामीहरू। के अब तपाईँहरूले भनिसक्नुभयो केही अल्टरनेटिभ व्यवस्थाहरू चाहिँ गरिदिनु पर्यो भनेर। त्यो अल्टरनेटिभ व्यवस्थाको लागि पनि ज्ञापन पत्रहरू तपाईँहरूको चाहिँ जस्तो सम्बन्धित कलेज प्रशासनसँग पनि केही कुरा भइराखेको छ यो बिचमा? हजुर, कलेजसँग त भएको छैन हाम्रो। परीक्षा सञ्चालन गर भनेर राष्ट्रिय परीक्षा बोर्डले नै निर्देशन दिएको भएर तपाईँहरूको समस्याप्रति सम्बन्धित अब राष्ट्रिय परीक्षा बोर्डको ध्यानाकर्षण होस् भन्ने हो। यो अहिले त फेरि तपाईँहरू त धनगढीमा हुनुहुन्छ होइन? ठिक छ, विद्यार्थी त गाउँ गएको अवस्था पनि होला। हजुर, हाम्रो कति जति चाहिँ अब धेरै जति त अब धेरै त बाहिरको नै हुन्छ पढ्ने, कस्तो छ अवस्था? अब आधा हाम्रो साथीहरू पहाडमा छन्, अनि अचानक अहिले इक्जाम भएपछि तिनीहरू त्यहाँबाट यता आउन पनि सक्दैनन्।
अनि सरकारले के भनेछ कि आएपछि पनि 14 दिन क्वारेन्टाइनमा बस्ने भनेर भनेको छन्। फेरि तिनीहरूकोमा 1 दिन बस्छ इक्जाम दिनलाई। 1 दिनमा अब के गर्न सक्छन् अब तिनीहरू। एक गतिबाट यातायात सञ्चालन गर्ने भनेको अवस्थामा उहाँहरू 1 गति पछि आयो भने 14 दिन क्वारेन्टिनमा बसेर 18 गतिबाट त तपाईँहरूको इक्जाम हुन्छ। 15 गतिबाट भनेपछि उहाँहरूलाई त क्वारेन्टिनमा बस्ने समय, त्यसपछि घरपेटीहरूले बस्न दिन्छन् दिँदैनन् भन्ने समस्या पनि होला। त्यो पनि छ। कुबेर भाइ, यो धनगढीभन्दा बाहिर गएको विद्यार्थीहरू जो भाडा कोठा गरेर बस्नुहुने उहाँहरूसँग पनि तपाईँहरूको सम्पर्क हुन्छ होला। हजुर, हाम्रो के भन्नुहुन्छ उहाँहरूले पनि हामी दिन सक्दैनौँ। हामीहरू अहिले यस्तो यो महामारीमा गाडी पनि चलेको छैन, अब हामी तयारी पनि गर्न सक्दैनौँ भनेर अब भनिरहनु भएको छ। आन्दोलनमा उत्रिन्छौँ भनिरहेका छन्, इक्जाम दिन चाहिँ सक्दैनौँ भनिरहेका छन् कि केही समय चाहियो, केही पछि बरु इक्जाम दिन त तयार छौँ कि केही समय दिनु पर्यो कि हामीले अनलाइन इक्जाम मार्फत अब केही निकाल्नु पर्यो अरू सरकारले। तपाईँहरूलाई परीक्षा हुन्छ त भन्यो, तर कुन फर्मेटमा कस्तो तरिकाले हुन्छ भन्ने कुरा केही जानकारी भएको छ? जस्तो कति पूर्णाङ्क हुन्छ एउटा विषयको, कति घन्टाको हुन्छ, या पहिला जस्तो 11मा जस्तो हुन्थ्यो त्यही किसिमको हुन्छ कि? त्यही किसिमको हुन्छ, केही फरक छैन। पहिला जस्तै हामीले दिइरहेको छौँ। अब खालि इक्जाम राष्ट्रिय परीक्षा बोर्डले लग्ने छैन, सरकारले कलेजमै गएर दिनुपर्छ हामीहरूले, त्यही सम्बन्धमा हो। अनि कलेजले नै परीक्षाफल प्रकाशित गर्छ। हजुर। यो परीक्षा दिन त समस्या होइन तपाईँहरूलाई, समय भएन भन्ने हो। जस्तो परीक्षा दिन डराएको त होइन नि तपाईँ? हामी तयारी गरिरहेका थियौँ बिचमा लकडाउनमा। फेरि उहाँ हाम्रो माननीय शिक्षा मन्त्री गिरिराज मणि पोखरेलज्यूले भन्नुभएको छ मिडियामा, इक्जाम हुँदैन अब 11को, ती मूल्याङ्कन गरेर मार्क्स दिइनेछ भन्नुभयो। अब त्यही मार्फत हामीहरूले 12को अनलाइन क्लास 1 महिना पढिसक्यौँ। अब हामीसँग न किताब छ न कपी छ, हामीहरू कसरी तयारी गर्ने अब यति छोटो समयमा? अब यो चैत 11देखि तपाईँको अहिलेसम्म भनौँ अस्तिसम्म कक्षा 11को पाठ्य पुस्तकहरू तपाईँहरूको नोटहरू जो बनाएको छ त्यो सँगको सम्बन्ध त परीक्षा हुँदैन भनिसक्दाखेरि जस्तो वैशाख जेठमा आएर तपाईँहरूले पढ्न छोडिहाल्नु। असारसम्म त तयारी गरिरहेको थियो, पछि बरु जब त्यो न्युज आयो नि हुँदैन भने तब पछि हामीले 12को पढ्न स्टार्ट गरेँ के। 11कोमा ध्यान गएन, त्यो हुने बित्तिकै बिर्सिन्छ। बिर्सियो र त्यसलाई चाहिँ अब रिकभर गर्नको लागि समय के अरे चाहिँ पर्याप्त भएन भन्ने। यो दिनदिनै गरिराख्नु भएको छ आन्दोलन? हामीलाई हामीलाई राष्ट्रिय परीक्षा बोर्डले 2 दिनको समय माग्नु भएको छ कि निष्कर्ष निकाल्छु भन्नुभएको छ। अब पठनाध्यापकहरू माथिसम्म हामी कुरा गर्छौँ अनि सन्डे आउनु भन्नुभएको छ, एकछिन एउटा ग्रुप बनाएर एकछिन मिटिङ गर्नलाई। अब त्यही मार्फत अब के हुन्छ सुनेन भने फेरि हाम्रो यही मिति 77 साल 4 महिना 18 गते फेरि सन्डे हुने भनेको छ आन्दोलन त्यही राष्ट्रिय परीक्षा बोर्डमा। अब त्यही माग हो हामीहरूको कि समय चाहियो कि इक्जाम हुनु भएन। हामीहरूले अब डिप्रेसनको कुराहरू समयको कुरा गर्दाखेरि त मोटामोटी तपाईँहरूले हामीलाई यति समय चाहिन्छ भनेर पनि आकलन केही त्यस्तो चाहिँ गर्नु भएको छ होला नि? कति समय चाहियो? समय अब हामीले के भने कि हाम्रो टिचरहरूलाई रिभिजन गराइदियो भन्दाखेरि पनि एनइपीले नगराउने भनेर भनेको छ भने कि अब हामीलाई 12को पनि प्रेसर छ नि त, 12को पनि पढाइयो, त्यसैले हाम्रो 11-12 दुइटै मिक्स भइसक्यो। अब केही पनि याद छैन अनि हामीले त्यसरी रिभिजन गराऊ अनि थोडा टाइम दियो, त्यही भनाइ हाम्रो। थोडा टाइम भनेको तपाईँहरू जस्तो दसैँ पछि तिहार पछि गरियो भने तपाईँहरू पूर्णतया आफूलाई मेकअप गर्न सक्नुहुन्छ। हजुर, यो चाहिँ हतार चाहिँ नगरौँ भन्ने। त्यसमा अब प्रारम्भिक उसमा यो ज्ञापन पत्र पनि दिनु भयो तपाईँहरूले? हामीले उहाँ राष्ट्रिय परीक्षा बोर्डको प्रमुखजीलाई दिएको छौँ, यहाँ सुदूरपश्चिम प्रमुख। हजुर, के उल्लेख गर्नु भएको छ त्यो ज्ञापन पत्रमा? छ तपाईँहरूसँग? हजुर, हामीसँग त्यस्तो त केही छ। यदि तपाईँहरूको त्यो लिखित दस्तावेज छ भने पढेर पनि भन्न सकिन्छ के माग रहेको छ भनेर। हाम्रो पढिदिँदा हुन्छ? हजुर, श्रीमान कार्यालय प्रमुखज्यू राष्ट्रिय परीक्षा बोर्ड धनगढी कैलाली
विषय ज्ञापन पत्रबारे महोदय, उपरोक्त विषय सम्बन्धमा कोभिड-19 को महामारीको कारणले विश्वभरि मानिसको ज्यान जीवनमा ठुलो असर परि त्यो असर नेपालमा पनि भोग्दै आइरहेको देख्दछौँ। सो असर शिक्षा, स्वास्थ्य, अर्थतन्त्रमा समेत ठुलो असर भोग्नु परेको छ। हाल लकडाउन खुलेको फुकुलो पारे तापनि मानिसको ज्यान जीवनमा अझै लामो समयसम्म असर पर्ने सम्भावना देखिएको छ। सोको वास्तविकतालाई ख्याल नगरी बालबालिकाको पाठन पठन इक्जाम सम्बन्धी परीक्षा सञ्चालन गर्ने भनी राष्ट्रिय परीक्षा बोर्डको सूचनाले विद्यार्थीको मनोविज्ञानमा पर्ने असर र ज्यानै जाने खतरामा पर्ने समेतको कार्यमा सम्बन्धित निकायले ध्यान नदिई विद्यार्थीको जीवन खेलबाड गरेको महसुस भई कोभिडको सङ्क्रमण 0 पोइन्टमा नझरी विद्यार्थीहरूको पठनको कार्यक्रम गरी विभिन्न परीक्षा स्थगित गरी बचौ र बचाउँ भन्ने नारा साकार पारिदिन हुन हामी समस्त विद्यार्थी आह्वान गर्दछौँ। यो किसिमको तपाईँहरूले निवेदन जस्तै ध्यानाकर्षण दिनुभएको छ राष्ट्रिय परीक्षा बोर्डको सुदूरपश्चिम शाखालाई। यसमा प्रारम्भिक भनाइ के रहेको छ त परीक्षा बोर्डको? के भन्यो तपाईँहरूलाई? हामीलाई त्यो 2 दिनको टाइम मागेछ, हामी केही न केही अब सल्युसन निकाल्छु भनेर भनेको छ, या फिर अनलाइन इक्जाम या फिर समय दिन्छु भनेर भनेको छ। अब समस्त विद्यालयहरूको प्रधानाध्यापकहरूसँग कुराकानी गर्छौँ। छोटो भन्नुभएको छ, अब कुन हल निस्किन्छ, के गर्दा सबैलाई राम्रो हुन्छ भन्नुभएको छ। आदरणीय श्रोता, हामी नागरिक सवालको संवादमा छौँ र संवादको लागि हामीसँग परीक्षा पीडित विद्यार्थी समूहका 2 जना सदस्य हुनुहुन्छ। श्वेता चन्द र कुबेर बम दुवैजनासँग मैले कुराकानी गरिराखेको छु। पीडित परीक्षार्थीका विषयमा उहाँहरूले केही कुराहरू जस्तो परीक्षाको समय तात्काल एकचोटिलाई नहुने भनेर भनियो, त्यसपछि छोटो समय मात्रै दिएर परीक्षा सञ्चालन गर्नुपर्दाखेरि हामीलाई मनोवैज्ञानिक किसिमको यातना दिने काम जुन राष्ट्रिय परीक्षा बोर्डबाट भएको छ, त्यसबाट उहाँहरूले यो राष्ट्रिय परीक्षा बोर्डलाई केही समय उपलब्ध गराउन भनेर आन्दोलन गरिराख्नु भएको छ, सडकमा हुनुहुन्छ। हामी टाइम चेक र छोटो व्यापारिक विश्राममा जानेछौँ। आदरणीय श्रोता, छोटो टाइम चेक र व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछौँ। संवादमा हामीसँग विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, हामीलाई सुन्दै गर्नुहोला। स्वागत छ आदरणीय श्रोता, नागरिक सवालमा हामी परीक्षा पीडित विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गरिराखेका छौँ। परीक्षा खास गरेर 11 को परीक्षा हुँदैन भनेर भन्यो सरकारले, त्यसपछि पुनः चाहिँ परीक्षा सञ्चालन गर्ने जुन चाहिँ रुटिन ल्यायो, टाइम टेबल प्रकाशित गर्यो, त्यसबाट उहाँहरू समस्यामा पर्नु भएको छ। 12 कक्षाको पढाइ 1 महिना जति भइसकेको छ अनलाइनबाट। कक्षा 11 को पुस्तक छोडेको झन्डै अब धेरै समय भइसकेको, 11 र 12 को पढेको कुरा पनि मिक्सअप भएको अवस्थामा परीक्षा हुन्छ भन्ने कुराले हतोत्साहित बनाएको छ भन्ने बुझाइ उहाँहरूको रहेको छ। र 2 जना हुनुहुन्छ, कुबेर बमजी हुनुहुन्छ हामीसँग, श्वेता चन्दजी हुनुहुन्छ। दुवैसँग मैले कुराकानी गरिराखेको छु पालो पालो। बहिनी, यो तपाईँहरूको आन्दोलन छ, यो तपाईँहरूले निवेदन जस्तो ज्ञापन पत्र भन्नुभएको छ, दिनुभएको छ, त्यसले उहाँहरूले 2 दिनको समय माग्नु भएको छ। त्यो दिएन भने त्यो समयमा केही तपाईँहरूले भने जस्तो निर्णय आओस् भन्ने चाहना भनेको, भने जस्तो निर्णय भनेको तपाईँहरूको तिहारपछि इक्जाम भयो भने वी आर रेडी भन्ने त हो होइन, या अनलाइनबाट गर्नु पर्यो होइन। त्यो भएन भने के गर्नुहुन्छ? र हाल तपाईँहरू धनगढीमा मात्रै आन्दोलन गरिराखेको हो केहीजनाहरू जो चाहिँ अलि धनगढीमै हुनुहुन्छ, कि देशका अन्य भूभागमा पनि 11-12 को परीक्षार्थीहरू यसरी नै आन्दोलित भइराखेका छन्? के छ? पहिला चाहिँ त्यो 2 दिनको समय माग्नु भएको थियो, त्यही अनलाइन क्लास लिने कि नै, त्यो इक्जाम लिने कि नै भनेर। अब हामीले भने जस्तो नभएपछि अब त्यही अब फाइट फर द राइट भन्ने हामी अब रोडमै उत्रिनेवाला छौँ। अनि अब हाम्रो धनगढीमा मात्र होइन कि देशको अब लगभग हरेक ठाउँमा हुन लागिसक्यो कक्षा 11 को त्यो आन्दोलन। लाइक पोखरामा, चितवनमा, अनि महेन्द्रनगरहरू सब ठाउँ भइसक्यो, अब बुटवलहरू सब ठाउँ भइसक्यो। अनि त्यहाँ पनि पुरै बाटो ब्लक हुन्छ, बाटो ब्लकहरू सब गरिसक्यो। अब त्यहाँ हाम्रोमा मात्र अब बाँकी छ, अब भोलिबाट हुन्छ। अब
कुबेरजी यो आन्दोलनको सुरुवात तपाईँहरूबाट भएको हो? हजुर हामीहरू आएछ सबभन्दा पहिला। हजुर अनि अहिले अब देशभरि काठमाडौँ लगायतको जिल्लाहरूबाट पनि तपाईँहरूको आन्दोलनप्रति ऐक्यबद्धता छ भन्नाले तपाईँहरूले सुरुवात गर्नुभयो, उहाँहरूको पनि ध्यान आकर्षण भयो, हजुर। अब यही अगुवाई गर्दै हुनुहुन्छ। हजुर हामीले यही नाम दियो पीडित विद्यार्थी, एक्जाम पीडित विद्यार्थी भनेर। उहाँहरूले पनि त्यस्तै ब्यानर बनाएर कार्डहरू बनाएर अब रोडमा प्रदर्शन गरिरहनु भएको छ। तपाईँहरूको यो आन्दोलनमा अभिभावकहरूले के भनिराख्नु भएको छ? कुरो पढ्न छोडेर आन्दोलन गर्ने भनेर गाली त गर्नु भएको छ नि। अब राम्रो कुरालाई सबैले साथ दिन्छ। अब यस्तो महामारीको टाइममा हामीहरू अब कसरी जान सक्छ? अब कि सरकारले पनि अब के स्टुडेन्टहरूलाई के वास्तवै गरिरहेको छैन। अब भोलिको दिनमा अब हामीहरूको गार्जेनको भनेको हामीहरू हो सन्तानहरू। अब हाम्रो जानलाई तलमाथि भएपछि अब कसले बिहे गर्छ? र अर्को कुरा अब बिना तयारीको परीक्षाले त नतिजा पनि सोचे जस्तो नआउने भन्ने डर पनि हो होइन। करियर बिल्डिङमा यो कुराहरू महत्त्वपूर्ण हुन्छ। तसर्थ तपाईँहरूले परीक्षा नै हुनु हुँदैन भन्दा पनि समय दिनु पर्यो भन्ने हो खास कुरा, खास माग चाहिँ यो। यसमा अब सबै पक्षहरू जस्तो अब कलेजले पनि तपाईँहरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ होला, शिक्षकहरू, प्राध्यापकहरू, समाजका अन्य वर्गले के भनिरहेको छ? तपाईँहरूले ठिकै हो, तपाईँहरूको माग जायज नै हो भनिरहेछ कि नौटङ्गी गर्ने चाहिँ पढ्न छोडेर त भनिरहेको छैनन् कसैले? सपोर्ट चाहिँ छैन भनौँ, हाम्रो अब टिचर्सहरू बाहिरी रूपमा छैन, भित्री रूपमा चाहिँ सपोर्ट गरिरहनु भएकै छ भनौँ। बाहिरी रूपमा चाहिँ देखाउन सक्दैनौँ भन्दा अब उहाँहरूलाई पनि प्रेसर आउँछ बाहिरबाट। अब विद्यालयहरू नै रोडमा उत्रिएछ भने अब पछि हाम्रो कलेजको पनि इमेजको कुरा हुन्छ। अब त्यही ख्याल गरेर बाहिर भित्री सपोर्ट चाहिँ गर्नुभएको छ। अब रोडमा अब यस्तो चाहिँ उनीहरूले गर्नुभएको छैन हाम्रो। रोडमै त अब टिचर स्वयंले आउनु त मिल्दैन। एउटा सदा सहायता हुन्छ नि। अर्को विविध पक्षहरू, समाजको त विविध वर्गहरू छ। तपाईँहरूको आन्दोलनलाई सकारात्मक रूपले लियो भने सरकारले अथवा समाजले, समुदायमा त विविध पाटाहरू छन् नि, विविध अवयवहरू छ, उहाँहरूले यो ठिक हो है, तपाईँहरूलाई समय चाहिन्छ नै भनेर भन्यो भने त सजिलो होला, तपाईँको माग पनि पूर्ति होलान्। नत्र तपाईँहरूको मागलाई ख्याल गरिएन भने त 15 गतेबाट त परीक्षाको लागि तपाईँहरूले जानुपर्छ होला नि सेन्टरमा, होइन? अब भोलिबाट अब त्यही हामी रोडमै बस्नेवाला अब छौँ। हामीले राष्ट्रिय परीक्षा बोर्ड बन्दै गर्ने निर्णय गरेको छौँ यदि कसैले सुन्दैन भने। अब के अब कसरी सुन्छ सरकारले हाम्रो मागहरू? आज या भोलि राष्ट्रिय परीक्षा बोर्डको धनगढी उसले तपाईँलाई बोलाउँछ होइन। त्यसमा के निष्कर्ष निकाल्छ उहाँहरूले माथि अब केन्द्रमा पनि सोध्लान् होइन, सो अनुरूपको चाहिँ निर्णय होला। यदि त्यसमा चित्त बुझिएन भने तपाईँहरूको आन्दोलन सशक्त हुन्छ। सशक्त अब चाहिँ इक्जाम नै हुनु हुँदैन भनेर हुन्छ कि समय दिनु पर्यो भनेर हुन्छ? त्यही समयकै लागि हो हामीहरू। अब एउटा त बिचमा सरकारले पनि चाहिँ बोली फेरेको कारणले गर्दाखेरि तपाईँहरूलाई समस्या हो। सुरुमा परीक्षा हुँदैन भन्यो, अहिले जस्तो एसईको त परीक्षा नगरिकनै आन्तरिक मूल्याङ्कन भनेको छ। कक्षा 11 र 11को सन्दर्भमा त तपाईँहरूको पनि यो पटक पटक आन्तरिक मूल्याङ्कन त हुन्छ होला नि, भइराखेको हुन्छ, पहिलो त्रैमासिक, दोस्रो होइन। त्यसपछि अन्तिम परीक्षा चाहिँ सम्भवतः हुन सके कि सकेन? अन्तिम सकेन, हुनेवाला थियो न? हजुर हुनेवाला थियो। फेरि इन्टरनलबाटै हाम्रो मार्क्स दिन्छ भनेर अब न्युजमा आयो। हामीलाई कलेजहरूबाट पनि नोटिफिकेसन आइरहेको थियो, हजुरको छोरा पास भइहाल्यो, 12मा पुगेको छ भनेर कयौँ साथीहरूलाई कलेजबाट नै मेसेज गएको थियो। अब त्यही सम्बन्धमा घरबाट पनि भनिरहेको छन् सबैजनाले। यो निर्णय चाहिँ अब गर्दाखेरि मारमा पर्नुभयो तपाईँहरू। यसमा अब 2 दिन चाहिँ पर्खिनु भएको छ। आज र भोलि तपाईँहरूको आन्दोलन हुन्न? 3 दिन, हिजो पनि गरेन हामीले। हिजो पनि गर्नुभयो। अब भोलि जाने बोलाउनु भएको छ समयमा 10 बजे अफिसको टाइममा। अब के निष्कर्ष हुन्छ भोलि? अनि यसमा जस्तो सबै कलेजका सबै ठाउँका विद्यार्थीहरूको बृहत त्यो कमिटी बनाएर पनि त्यसपछि त जानुपर्छ होला तपाईँहरू, यदि आन्दोलनको मागहरू तपाईँको सम्बोधन भएन। माग पनि के छ त? परीक्षा अलि तिहारपछि गरिदियो भन्ने त छ होइन? या योभन्दा अगाडि लिएका परीक्षाहरूबाट मूल्याङ्कन गरेर हामीलाई चाहिँ 12मा पढ्न देऊ, होइन भने बिचमा चाहिँ
बोली फेरेको कारणले गर्दाखेरि हामी मार्कामा पर्नु भएन भन्ने तपाईँहरूको आशय हो। हजुर यो अब तपाईँहरूले अब दिनदिनै गर्नु पर्यो भने त योभन्दा त घरमा 15 दिन पढ्यो भने फाइदा होला नि। अब हामीले आफ्नो लागि मात्रै सोचेर भएन नि। अब कयौँ साथीहरू त पहाड छन्, कयौँ त भाडामा बस्छन्, यहाँ अब क्वारेन्टाइनमा राखिन्छ भनिएको छ। 1 गतेबाट गाडीहरू खुल्छ भनेको छ। अब त्यही 14 दिन त क्वारेन्टाइनमा बस्छ, उनीहरूले पनि पढ्न पाउनु पऱ्यो नि। सबै विद्यार्थी एक सरह हुन्, सबैको दिमाग एउटै हुँदैन नि 15 दिनमा पढेर पास हुने टाइपको। त्यसैले अनि कसैले त किताबहरू पनि दिइसक्यो होला, हजुर माग्न जानु पर्यो फेरि। हाम्रै आफ्नै साथीहरूले पनि आफ्नो किताबहरू भाइ बहिनीहरूलाई दिइसकेका छन्। आफन्त टाढा अब कसैले धेरै टाढाको मान्छेलाई पनि दिइसक्यो हुनसक्छ होला नि, होइन? यो सबै कुराले गर्दाखेरि अब केही नगर्नु भन्दा त केही गरेर समस्या टर्छ कि भन्ने ठान्नु हो। हजुर यो जुक्ति चाहिँ कसरी आयो आन्दोलन गर्नुपर्छ भने? त्यो अब हुन्छ नि। अब यो हामीले यो फेसबुक मार्फतबाट पनि धेरै कुराहरू देख्यौँ। कतिले सुसाइड गर्यो भनेर मेसेजहरू आइरहेको थियो। अब कति साथीहरू डिप्रेसनमा पनि गइरहनु भएको छ। अब सबैको अब हेरेर हामीहरूले निर्णय गरेर एउटा समूह बनाएर हामीहरूले त्यही कुरालाई अघि बढाउनु पर्यो भनेर हामीहरूले अब हाम्रो साथीहरू सबै मिलेर गरेको हौँ। इनफ इज इनफ भनेर त्यही अब सोचेर हामीले गर्यो। परीक्षाको सन्दर्भमा इनफ इज इनफ भयो, त्यही भएर यो चाहिँ इनफ हुनु भएन भन्ने हो। हजुर यो एक किसिमको रचनात्मक पनि हो। तपाईँहरूले आफ्नो आवाजलाई बाहिर ल्याइराख्नु भएको छ। नत्र यी विद्यार्थीहरूलाई मार्का पर्यो भन्ने कुरा हामीहरूलाई पनि थाहा थिएन। 11को परीक्षा हुन्छ, फेरि यसले ल्याउने चाहिँ समस्याहरू, त्यो मनोवैज्ञानिक समस्या त तपाईँ आफैलाई थाहा हुन्छ, परीक्षा दिनेहरूलाई थाहा हुन्छ कि अकस्मात हुँदैन भन्ने कुरा हुन्छ भन्यो भने होइन गाह्रो हुन्छ भनेर परीक्षा दिँदै गर्दाखेरि परीक्षा हुन्छ भनेर दिँदै गर्दाखेरि र दिइसकेपछि चाहिँ अब रिजल्ट राम्रो नआयो भने पनि त्यसपछि पनि समस्या हुन्छ। ती सबै मानसिक समस्याहरू नहुन् र त्यो मानसिक समस्याले कसैको साथीको पनि जीवनमा तलमाथि नहोस् भन्ने हेतुले सरकारलाई सजग गराउँदै हुनुहुन्छ। यो निकै रचनात्मक कार्य चाहिँ गरिराख्नु भएको छ तपाईँहरूको। र धनगढीका तपाईँ विद्यार्थी सानो हुनुहुन्छ, कलिलै 11 कक्षामा पढ्ने। यो एक किसिमको न तपाईँहरूको उग्र नारा छ, ढुङ्गा मुढा पनि गर्नुहुन्न, सडक अवरुद्ध पनि नगर्नु होला, सायर पनि बालिराख्नु भएको छ होइन? शान्तिपूर्वक आन्दोलन हाम्रो। र यो राम्रो सन्देश पनि हो। हाम्रा चाहिँ मागहरू शान्तिपूर्ण तरिकाले राख्नुपर्ने हुन्छ, सभ्य तरिकाले। अनि यो टायर बाल्नु त फेरि जोखिम हुन्छ नि। यो सन्देश पनि त जाने भयो। भोलिको दिनमा अरूले गर्लान् सडक आन्दोलन गर्दाखेरि, टायर बाल्दाखेरि त्यसबाट निक्लिने धुवाँले पर्यावरणमा, हाम्रो मानव स्वास्थ्यमा, पर्यावरणमा कस्तो असर गर्छ भन्ने किसिमले पनि सोच्नुपर्छ है भन्ने किसिमको सन्देश त गयो नि। टायर नबालिकन, ढुङ्गामुढा नगरिकन, उग्र नारा नलगाइकन पनि तपाईँहरूको चाहिँ आन्दोलन भइरहेछ भने त्यसले सकारात्मक नतिजा दियो भने त त्यो एउटा चाहिँ एक्जाम्पल उदाहरण हुनसक्छ। उदाहरणको रूपमा आफूलाई पेस गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू। यसमा सफलता मिलोस् तपाईँहरूलाई। हामी कार्यक्रमको उत्तरार्धमा छौँ। 8:19 भएको छ। 8:25 हाम्रो संवाद गर्ने सुविधा रहेको छ, होइन? यो बिचमा म यहाँहरूलाई भनिहालौँ, चैत्र 11 गतेबाट लकडाउन भएको थियो। तपाईँहरूको कोर्स पनि नसिद्धिएको हुनसक्छ, होइन? बाँकी छ हाम्रो कोर्स पनि। धेरैको सन्दर्भमा अझ यो जुन धनगढीको कलेजहरू त यो तुरुन्तै पढाइ सुरु भइहाल्छ। पहाडतिरको कुरा गर्ने हो भने, दुर्गम क्षेत्र गाउँतिरको कुरा गर्ने हो भने 11को पढाइ दसैँपछि सुरु गर्नेहरूको सन्दर्भमा के हालत भयो होला भन्ने पनि हो, होइन? केही कोर्सहरू नसिद्धिएको, त्यसको रिभिजन पनि हुनु पर्यो भन्ने छ अनलाइनबाटै तपाईँहरूको माग। हजुर, हामीले माग राखेको, तर एनइबीले चाहिँ अब नगर्ने भनेर भन्ने रिभिजनहरू 11को रिभिजन नगराउनु भनेर शिक्षकहरू अथवा कलेजहरूलाई भनेको छ। भनेपछि तपाईँहरूले सेल्फ अब चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। त्यसका लागि अब सन्दर्भ सामग्रीहरू पनि तपाईँहरूले फिर्ता दिइसकेको अथवा साथीलाई दिइसकेको, भाइहरू बहिनीहरूलाई दिएको हुँदाखेरि त्यो जुटाउनैको लागि पनि तपाईँहरूलाई मटेरियलहरू जो
पठन सामग्रीहरू जुटाउनै पनि यो 15 दिनको समय पर्याप्त होइन भन्ने हो। हजुर त्यसो भए तपाईँहरूको त एउटै सूत्रीय माग भयो नि त होइन? तपाईँहरूको बटम लाइन भनेको त तिहारपछि परीक्षा हुनु पर्यो 11 को, जसरी गर्नुहुन्छ तपाईँहरू, कलेजले नै ल्याओस् अथवा जे गरोस्, हुन्छ भने। हजुर हुन्छ भने, नत्र भने अरू नत्र हो भने अन्य विकल्पमा सोच्नुहोस् भन्ने हो। हजुर अन्य विकल्पका लागि तपाईँहरू रेडी हुनुहुन्छ हजुर के त पहिलाको जो डिसिजन लिएको थियो त्यही डिसिजनमा चाहिँ फर्किनु पर्यो हजुर होइन? होइन भने विकल्प सोच्नु पर्यो, होइन भने अन्तिम चाहिँ बटम लाइन भनेको तपाईँहरूको तिहारपछि 11 को परीक्षा हुनु पर्यो। हजुर सोही अनुरूप 12 को त तपाईँहरू विद्यार्थी होइन, 12 का पनि तपाईँहरूकोमा समर्थन जनाइराखेका छन्। 12 को पनि अब सपोर्ट छ, तर अब तिनीहरूको पनि आफ्नो दाइ दिदीहरूको आफ्नो इक्जाम हुनाले अब त्यसरी हामीसँग त्यो आन्दोलनमा चाहिँ आउनु हुँदैन। कहिलेदेखि छ उहाँहरूको? हजुर त्यो त ठ्याक्कै तपाईँहरू असोजबाट हो क्या? असोजमा उहाँहरूको पनि तपाईँहरूको आन्दोलनप्रति एकबद्धता छ। हजुर अहिले चाहिँ 11 कक्षाको विद्यार्थीहरू तपाईँहरू सडकमा हुनुहुन्छ। अन्य अब तपाईँको कुरा सुनिराख्नुभएका धेरै विद्यार्थीहरू होलान् 11 मै पढ्ने, उहाँ जसलाई यो आन्दोलन हुँदैछ है परीक्षाको सन्दर्भमा भनेर थाहा नहुन पनि सक्छ कसैलाई। यो तपाईँहरूको संवाद सुनेर उहाँहरूको ध्यानाकर्षण हुनसक्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सरकार अथवा यो राष्ट्रिय परीक्षा बोर्डलाई के भन्न चाहनुहुन्छ? कलेजहरूलाई के भन्न चाहनुहुन्छ? अन्तमा हामी यो कार्यक्रमलाई सिद्ध्याउँ। बहिनीबाट सुरु गरेँ मैले, तपाईँ के भन्न चाहनुहुन्छ? स्टुडेन्टहरूलाई के भन्छु भने फाइट फर द राइट हामीलाई यही सिकाएको छ कि गलतका त्यो आफ्नो हकको लागि लड्नुपर्छ। त्यसैले अब हामीहरू सबै जम्मा भएको छौँ भने तिमीहरू पनि घरमा नबस्छ कि हाम्रो साथ देऊ, त्यही भन्न चाहन्छु। भाइ साहब के भन्न चाहनुहुन्छ? अब सबैजनाले सहयोग गर्नु पर्यो। अब सबैजना अब रोडमै उत्रेर पनि हुँदैन हामीहरूले। अब हामीहरूको यो इकाइहरू राष्ट्रिय परीक्षा बोर्डले पनि हाम्रो मागहरू सुनिदिनु पर्यो। अब त्यही सुनेकै मार्फत अब हामीहरू आन्दोलनमा उत्रिँदैनौँ। अब हामीहरूको पनि भविष्य छ पछि गएर। अब हामीले पनि अब इक्जाम हुन्छै भने नि सधैँ आन्दोलन गरेर त भएन। अब सरकारले नसुन्यो भने हामीले पनि पढ्नु पर्यो। अब त्यही सम्बन्धमा सबै साथीहरूले हामीलाई सहयोग गरिदिनु पर्यो। अब भोलि हाम्रो निर्णय आउँछ। अब यदि निर्णय अब हाम्रो पक्षमा भएन भने हामीहरू फेरि सडकमा उत्रिनेछौँ। अब त्यही सम्बन्धमा हो, अरू त के। त्यही हो, परीक्षा आयो भनेर तनाव लिएर बिरामी हुने अथवा यो डिप्रेसनमा जाने स्थिति नआओस् भन्नका लागि तपाईँहरूको आन्दोलन हो र यस विषयमा परीक्षा बोर्डले समुचित निर्णय गरोस् भन्ने तपाईँहरूको माग छ। यो मागप्रति अब सरोकारवालाहरूको ध्यानाकर्षण होस् र तपाईँहरूलाई सुविधा हुने किसिमले परीक्षा होस् भन्ने कामना म स्वयं र हाम्रो कार्यक्रमको तर्फबाट त्यो कामना गर्न चाहन्छु। कुराकानी गर्नको लागि बिहानै मभन्दा अगाडि आइरहेर बसिराख्नु भएको थियो, आइदिनु भयो, कुरा राख्नुभयो, यसको लागि म तपाईँ दुवैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, हामीले आज अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक पल्लवराज भट्टसँग बेलौरी नगरपालिका वार्ड नम्बर 8 पश्चिमी क्षेत्रमा भारतीय एसएसबी आएर पटक पटक हुलाकी राजमार्ग निर्माण गर्नमा अवरोध गरेको विषयमा कुराकानी गरेको थिएँ सुरुमा। त्यसपछि मैले श्वेता चन्द्र, कुबेर बम दुवैजना विद्यार्थी हुनुहुन्छ, कक्षा 11 मा अध्ययनरत र उहाँहरूको जुन परीक्षा हुँदैन भनेर राष्ट्रिय परीक्षा बोर्डले भनिसक्यो अथवा स्वयं मन्त्रीजीले पनि भन्नुभयो भन्ने कुरा छ। सरकारले नै त्यो डिसिजन गरेको हुनुपर्छ र अहिले आएर फेरि चाहिँ भदौ 15 गतिबाट परीक्षा सञ्चालन हुने भन्ने कुराले उहाँहरूलाई मानसिक रूपले तनाव दिएको स्थितिमा उहाँहरू केही मागहरू राखेर परीक्षा हुनुपर्छ, हुनु हुँदैन त भनिराख्नु भएको छैन। परीक्षा गर्ने अन्य विकल्प पनि सरोकारवाला अथवा परीक्षा बोर्डले त्यो सञ्चालन गर्न सकोस्, ल्याउन सकोस्। नत्र भने जसरी पहिलाको जस्तै परीक्षा हुन्छ भने तिहारपछि गर्यो भने त्यसले हामीलाई अनुकूलन हुन्छ भन्ने बुझाइ उहाँहरूको रहेको छ। यो विषयमा हामीले संवाद गऱ्यौँ। उक्त संवाद सुन्नको लागि तपाईँहरू दिनेश खबरको फेसबुक पेजमा अथवा युट्युब च्यानलमा गएर भिडियो हेर्न र सब्सक्राइब गर्न, सेयर गर्न सक्नुहुनेछ। हामीलाई समय दिनुभएकोमा पुनः तपाईँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रा श्रोताहरूलाई पनि धन्यवाद दिँदै प्रविधि साथीहरू कल्पनाजी र छोटुजीलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।